नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म समीक्षा आचार्य। सुरुमा मुख्य समाचार। प्रमुख प्रतिपक्षी दलका नेता देउबाको अनुपस्थितिका कारण संवैधानिक परिषदको आजको बैठक पुनः स्थगित। प्रधान न्यायाधीशको सिफारिसमा विलम्ब। सार्वजनिक लेखा समितिबाट वाइड बडी विमान खरिदबारे छानबिन गर्न उपसमिति गठन। 15 दिनभित्र प्रतिवेदन बुझाउने कार्यादेश। यातायात व्यवसायी महासंघ सिन्डिकेट ब्युत्याउने कसरतमा गाडी धनीहरूसँग रकम असुल्दै नियमनकारी निकाय अनभिज्ञ। भारतको राज्य स्तरीय विधानसभा चुनावमा बीजेपीको पराजय। प्रधानमन्त्री मोदीप्रति बढ्दै गएको वितृष्णा प्रकट भएको विश्लेषण। र एपीएल अन्तर्गत आजका खेलमा भैरवा ग्लाडिएटर्स र ललितपुर प्याट्रियट्स विजयी। विराटनगर र काठमाडौँ पराजित। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दलका नेता एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा अनुपस्थित भएपछि संवैधानिक परिषदले आज पनि प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्न सकेन। प्रधान न्यायाधीश सिफारिस गर्ने योजनाका साथ बोलाइएको संवैधानिक परिषदको आजको बैठक पनि प्रतिपक्षी दलका नेता देउबाले आउने सम्भावना नभएको जानकारी गराएपछि भोलि बिहान 9 बजे पुनः बस्ने गरी स्थगित गरिएको हो। मंगलबार अपराह्न बोलाइएको बैठक पनि प्रतिपक्षी दलका नेता देउबाले नभ्याएपछि स्थगित गरिएको थियो। प्रमुख प्रतिपक्ष दलको नेताले भोलि 9 बजेमा आउँछु, आज सम्भव भएन, भोलि निर्णय गरौँ भन्नुभयो र उहाँलाई पर्खँदाखेरि अलि लामो भयो र भोलि 9 बजे बस्ने गरी आज स्थगित। बैठक त बस्छ माइनर हुन्छ, तर निर्णय गर्ने कुरामा सर्वसम्मत सहमतिले गरौँ भन्ने कुरा हुन्छ। उहाँ चाहिँ आज कसै भइएन, भोलि 9 बजे बस्नु भन्दाखेरि पुस 5 गते बस्ने निर्णय गरिएको संवैधानिक परिषदको बैठक प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्न ढिलाइ हुने भएपछि प्रधानमन्त्री एवं परिषदका अध्यक्ष केपी शर्मा ओलीले मंगलबार बेलुका 9 बजेतिर प्रमुख प्रतिपक्षी दलका नेता देउबालाई आज बिहानको लागि बैठक बोलाउनु परेको जानकारी गराउनु भएको थियो। पार्टीको महासमिति बैठकको तयारीका कारण देउबा परिषदको बैठकमा उपस्थित हुन नसकेको उहाँको निजी सचिवालयले जनाएको छ। प्रधान न्यायाधीश रिक्त हुनु 1 महिना अघि नयाँको नाम सिफारिस गर्न पर्ने संवैधानिक व्यवस्था छ। प्रधान न्यायाधीश ओम प्रकाश मिश्र उमेर हदका कारण पुस 17 गते अवकाश हुनुहुनेछ। परिषदको बैठकमा नयाँ प्रधान न्यायाधीशका लागि सर्वोच्च अदालतमा वरिष्ठ न्यायाधीश द्वय दीपक राज जोशी र चोलेन्द्र शमशेर राणाको नाम न्याय परिषदले पठाएको छ। जोशी यसअघि नै संसदीय सुनवाई विशेष समितिबाट अस्वीकृत हुनुभएको थियो। संघीय संसदको सार्वजनिक लेखा समितिले वाइड बडी विमान खरिदबारे छानबिन गर्न उपसमिति गठन गरेको छ। समितिको आज सिंहदरबारमा बसेको बैठकले वाइड बडी विमान खरिदमा देखिएको अनियमितताबारे अध्ययन गर्न कांग्रेस सांसद राजन केसी नेतृत्वको 7 सदस्यीय उपसमिति गठन गरेको हो। उपसमितिको संयोजकमा केसी र सदस्यहरूमा प्रेम आले, धर्मशिला चापागाई, मीना सुब्बा, चन्दा चौधरी, प्रदीप यादव र कृष्णलाल महर्जन रहनु भएको छ। उपसमितिलाई वाइड बडी विमान खरिदबारे सत्य तथ्य छानबिन गरी 15 दिनभित्र प्रतिवेदन बुझाउने कार्यादेश दिएको समितिका सभापति भरत कुमार शाहले जानकारी दिनुभएको छ। सबै अध्ययन भइसकेपछि हामीले यसलाई अन्तिम रूप दिनको लागि एउटा उपसमिति बनाएका छौं। उपसमितिको संयोजक हुनुहुन्छ राजेन्द्र केसी, मान्य राजेन्द्र केसी, सदस्य हुनुहुन्छ मान्य प्रेम आले, मान्य धर्मशिला चापागाई, मान्य मीना सुब्बा, मान्य चन्दा चौधरी, मान्य प्रदीप यादव, मान्य कृष्णलाल महर्जन सदस्य हुनुहुन्छ र उहाँहरूलाई 15 दिनभित्रमा यथार्थ विवरण तयार गरी यो समितिमा बुझाउनलाई उहाँहरूलाई 15 दिनको समय दिएको छ। आजको बैठकमा सार्वजनिक खरिद अनुगमन कार्यालयले विमान खरिद सम्बन्धमा गरेको अनुगमन प्रतिवेदन पनि पेश गरिएको छ। त्यही प्रतिवेदनलाई समेत आधार बनाएर उपसमितिले आफ्नो प्रतिवेदन समितिमा पेश गर्ने पनि सभापति शाहले बताउनुभयो। कार्यालयको अनुगमन प्रतिवेदनमा सार्वजनिक खरिद ऐनको सबै शर्त पूरा नगरी वाइड बडी विमान खरिद गरिएको उल्लेख छ। त्यसैगरी विमान खरिद गर्दा अन्तर्राष्ट्रिय खुला बोलपत्र सम्बन्धी प्रावधानलाई लत्याइएको प्रतिवेदनले औल्याएको छ।
महालेखा परीक्षकको कार्यालयको प्रतिवेदनलाई पनि अध्ययन गरेर उपसमितिले प्रतिवेदन तयार पारेपछि यस सम्बन्धमा पुनः संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी तथा नेपाल वायु सेवा निगमका पदाधिकारीसँग सोधपुछ गरी कारबाही प्रक्रिया अघि बढाउने समितिको योजना छ। सभापति शाहले यस अघि नै सो विमान खरिद गर्दा करिब 6 अर्ब रुपैयाँ आर्थिक अनियमितता भएको दावी समितिको बैठकमा गर्नु भएको थियो। 2/3 बहुमत सहित सरकारको नेतृत्व गरिरहेको दल नेपाल कम्युनिस्ट पार्टी नेकपा र प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेस आफ्नो भूमिकाबाट चुकिरहेका छन्। देश जनताको हितको सवालमा भन्दा पनि यी दल आन्तरिक खिचातानी, आफ्नै दाबी र आरोप प्रत्यारोपमा उत्रिँदा राजनैतिक संक्रमणको अन्त्य भए पनि महत्त्वपूर्ण सवालमा अझै जनअपेक्षा अनुसारका काम हुन सकेका छैनन्। बाबुराम तिमल सिन्हाको रिपोर्ट। शान्ति, विकास र मुलुकको समृद्धि नेपाली जनताले राजनीतिक दलबाट दशकौंदेखि अपेक्षा गरेका कुराहरू हुन्। पछिल्लो 1 दशक यता मुलुकमा बिस्तारै शान्ति स्थापना भए पनि विकास र समृद्धि भने अझै नारामा मात्रै सीमित छन्। आफू सत्तामा हुँदा केही नगर्ने र विपक्षमा हुँदा हरेक समय सरकारको आलोचना गर्ने प्रवृत्ति नेपालका सबै खाली राजनीतिक दलमा हावी छ। विगतमा पनि यही मानसिकताबाट प्रेरित भएर राजनीतिक दलहरू सरकार बनाउने र भत्काउने खेलमा लागेको स्पष्ट नै छ। दोस्रो जनआन्दोलन यता कम्युनिस्ट र कांग्रेसको नेतृत्वमा पटक पटक सरकार बनी, तर सरकारको प्राथमिकता देश र जनताको सर्वोपरि हित भन्दा पनि पार्टीगत स्वार्थ र सत्तामा नै केन्द्रित रहेका कारण महत्त्वपूर्ण सवालहरू सधैँ ओझेलमा पर्दै आएका थिए। देशमा संघीय संविधान कार्यान्वयन भएर प्रदेश तथा प्रतिनिधि सभाको चुनावपछि तत्कालीन नेकपा एमाले र एकीकृत माओवादी केन्द्र बीचको एकतापछि बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्वमा अहिले 2/3 बहुमत सहितको सरकार भए पनि जनअपेक्षा अनुसार काम हुन सकेका छैनन्। सरकार गठनको झण्डै 1 वर्ष पुग्नै लागे पनि संघीयताको व्यवस्थापन झन पेचिलो बन्दै गएको छ। मुलुकमा स्थायी सरकार भए पनि अराजकता, दण्डहीनता, कालोबजारी, भ्रष्टाचार, बढ्दो महिला हिंसा जस्ता घटना न्यूनीकरण हुन सकेका छैनन्। सरकारको काँधमा संघीयताको व्यवस्थापनका लागि समयमै दर्जनौं कानून बनाउनु पर्ने, कानूनको सही कार्यान्वयन गर्नुपर्ने, जनताले पाउनुपर्ने सेवा सुविधालाई सरल र सहज बनाउनु पर्ने जिम्मेवारी भए पनि सरकार त्यो बाटोमा अहिलेसम्म हिँड्न सकेको छैन। अब जनताले गुनासो गर्ने जनताको अधिकारको कुरा हो, त्यसलाई स्वाभाविक रूपमा लिनुपर्छ र जनताले गरेको गुनासोलाई सकारात्मक रूपमा लिएर कहाँ कमी कमजोरी भए त्यसलाई सच्याएर अगाडि बढ्नुपर्छ। किनकि हाम्रो सरकार, हाम्रा नीति, हाम्रा सिद्धान्त, हाम्रो पार्टी सम्पूर्ण रूपमा जनताको हितमा, जनताको सेवाको लागि हो। त्यसो भएको हुनाले जनता के कारणले असन्तुष्ट भए, के कारणले गुनासो बढेका छन्, त्यो हामी छलफल गर्छौँ। सरकारले जिम्मेवारी बोधका साथ काम गर्न नसकिरहेका बेला यता पार्टीभित्रकै किचलोमा रुमलिरहेको नेपाली कांग्रेसले पनि सरकारका काम कारबाहीलाई खबरदारी गर्न सकिरहेको छैन। जनताको अपेक्षा एक किसिमको होला, तर अहिलेको आवश्यकता र हाम्रो भूमिका मलाई लाग्दछ एउटा जिम्मेवार प्रतिपक्षको नाताले हामी निभाइरहेका छौँ र हामीले अहिले महासमितिको तयारीकै क्रममा छँदा पनि हामीले सरकारका कतिपय क्रियाकलापहरूका प्रतिको आफ्नो असहमति र उसलाई सचेत गर्ने काम हामीले गरिरहेका छौँ। अब सडकमा गएर विरोध जनाउने कामको हदसम्म अहिले गइसकेका छैनौँ। अन्य ढङ्गले तोडफोडमै जाने स्थिति अहिले आइसकेका छैन, आउनु हुँदैन। हामी सकेसम्म त्यो स्थिति नआओस् भन्ने चाहिरहेका छौँ। सरकारको नेतृत्व गरिरहेको दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले सरकारले जनपक्षीय सवालमा काम गरिरहेको र प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले सरकारलाई खबरदारी गरिरहेको दाबी गरे पनि सरकार गठनको 9 महिना बितिसक्दा समेत कुनै ठोस उपलब्धि हासिल हुन सकेको छैन। तर सरकारले भने 9 महिनाको अवधिमा महत्त्वपूर्ण काम भएको दाबी गर्दै आएको छ। संविधान जारी भएको 3 वर्षभित्र ल्याउनुपर्ने कानून सरकारले बिना छलफल अन्तिम समयमा जारी गर्दा समेत प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस चुप लागेर बसेको थियो। अहिले पनि संघीय संसदको पहिलो बैठक बसेको 1 वर्षभित्र बनाइसक्नुपर्ने कानूनमा सरकार र प्रतिपक्षी दल दुवै उदासीन देखिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा बाबुराम तिमिल सिन्हा, काठमाडौँ। सांसदहरूले पारमाणविक प्रविधिको शान्तिपूर्ण एवं सुरक्षित उपयोग गरेर मात्र राष्ट्र विकासको लक्ष्य हासिल गर्न सक्ने बताएका छन्। शिक्षा मन्त्रालय र अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA ले
आज काठमाडौँमा गरेको कार्यक्रममा सहभागी सांसदहरूले यस्तो बताएका हुन्। शिक्षा तथा सामाजिक समितिका सभापति जयपुरी घरती, राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिका सभापति परशुराम मेगी गुरुङ, नेपाली कांग्रेसका सचेतक पुष्पा भूषाल लगायतले पारमाणविक प्रविधिको उपयोग सम्बन्धी विधेयक पारित भएसँगै स्वास्थ्य, कृषि, उद्योग लगायत क्षेत्रमा परमाणु प्रविधिको प्रयोग सहज रूपमा बढाउन सकिने समेत बताएका हुन्। कार्यक्रममा कानून, न्याय तथा संसदीय मामिला मन्त्रालयका सहसचिव लीला गडतौलाले पारमाणविक तथा रेडियोधर्मी पदार्थको सुरक्षित तथा शान्तिपूर्ण प्रयोग सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 का बारेमा जानकारी गराउनु भएको थियो। कृषिको उत्पादकत्व बढाउन, अनुसन्धान गर्न, खाद्यान्नलाई सुरक्षित राख्न, खानी पत्ता लगाउन, पूर्वाधार निर्माणमा सहजताका लागि पनि परमाणु प्रविधिको प्रयोग गर्न सकिने यस क्षेत्रका जानकारको भनाइ छ। पारमाणविक प्रविधि र रेडियोधर्मी पदार्थको सुरक्षित र शान्तिपूर्ण प्रयोगबाट दिगो विकासको लक्ष्य हासिल गर्न सघाउ पुर्याउने उद्देश्यले कार्यक्रम गरिएको आयोजकले जनाएको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले नेपाली भाषा, कला र संस्कृतिको संरक्षणमा जोड दिन सबैलाई आह्वान गर्नुभएको छ। उपराष्ट्रपति पुनले नेपालको मौलिक भाषा, कला र संस्कृतिमाथि बाह्य प्रभाव बढ्दै गएकोमा चिन्ता समेत व्यक्त गर्नुभयो। आज काठमाडौँमा आयोजित कला र संस्कृति सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै उहाँले नेपालको मुख्य पहिचानको रूपमा रहेको भाषा, कला र संस्कृतिको संरक्षण गर्नु सबै नेपालीको कर्तव्य भएको पनि स्मरण गराउनुभयो। उपराष्ट्रपति पुनले नेपालको कला र संस्कृतिको संरक्षण नभई नेपाल नै नरहने अवस्था आउनेतर्फ पनि सचेत गराउनुभयो। अरूको भाषाको प्रयोग गरी आफ्नो भाषामा अभिलेख प्रतिवेदन नहुने र आफ्नो भाषामा तथ्याङ्क प्रतिवेदनहरू भेट्टाउन गाह्रो हुने, अरूको सजिलोको लागि अरू नै भाषाको प्रयोग हुनुले गर्दा हाम्रो पहिचान कहाँ पुग्छ? कला र संस्कृतिमा सबैको पहुँच नेपालले गरेको कार्यक्रममा वरिष्ठ हास्य कलाकार द्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई लाइफटाइम अचिभमेन्ट अवार्डद्वारा सम्मान गरिएको थियो। कार्यक्रममा नेपालको विभिन्न भाषा, कला र संस्कृति झल्किने प्रस्तुति पनि प्रस्तुत गरिएको थियो। प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलले प्रदेशको राजधानी हेटौडाबाट अन्यत्र नसर्ने दावी गर्नुभएको छ। मुख्यमन्त्री पौडेलले कार्यालय व्यवस्थापन सहित पूर्वाधार विकासको काम भइसकेकाले हेटौडाबाट अन्यत्र राजधानी सार्न नमिल्ने तर्क समेत गर्नुभयो। उहाँले पुष महिनाभित्र प्रदेशको नामाकरण गरिसक्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो। काठमाडौँमा आज भएको साक्षात्कारमा उहाँले कानून र कर्मचारी अभावका कारण जनताले अपेक्षा गरे अनुसारको काम प्रदेश सरकारले गर्न नसकेको पनि स्पष्ट पार्नुभयो। मुख्यमन्त्री पौडेलले साझा सूचीका कानून छिटो निर्माण गरिदिन संघीय सरकारसँग माग गर्नुभएको थियो। केन्द्रले मापदण्ड निर्धारण गरिसकेपछि मात्र हामीले प्रदेशले बनाउनुपर्छ। अनि हिजो अस्ति हाम्रो भनाइ चाहिँ के थियो भने यो छिटो गरिदिनुहोस् भन्ने कुरा हो होइन। प्रदेशको र केन्द्रको बिचमा धेरै ठुलो विवाद आदि चाहिँ के होइन, यो जति सक्यो छिटो केन्द्रले गरिदियो भने हामीलाई काम गर्न सजिलो हुन्छ, तपाईँले छिटो गरिदिनुहोस् भनेर भनेको। मुख्यमन्त्री पौडेलले अन्तर प्रदेश परिषदको बैठकले प्रदेश र केन्द्र सरकार बीचमा देखिएको समस्या समाधान गरेको दावी पनि गर्नुभयो। समाचारमा एकैछिन विश्रामपछि यातायात व्यवसायी महासंघ सिन्डिकेट ब्युताउने कसरतमा, गाडी धनीहरूसँग रकम असुल्दै नियमनकारी निकाय अनभिज्ञ। मल्लकालीन ऐतिहासिक सम्पदा रानी पोखरीको पुनर्निर्माण भएन, पुनर्निर्माण शीर्षकमा 5 करोड रुपैयाँ भन्दा बढी रकम सिध्याइयो। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। समितिबाट कम्पनीमा जान सरकारले दिएको समय सीमा सकिन केही दिन मात्र बाँकी रहँदा यातायात व्यवसायीहरू भने कसरी हुन्छ सिन्डिकेट ब्युताउने तयारीमा लागेका छन्। विधान्त कुनै आर्थिक गतिविधि गर्न नपाइनेमा यातायात व्यवसायी राष्ट्रिय महासंघ भने गाडी धनीहरूसँग रकम असुलीमा लागेको छ, जुन सिन्डिकेट ब्युताउने कसरतको रूपमा अर्थ्याउन थालिएको छ। कुलचन्द्र विष्टको रिपोर्ट।
निष्क्रिय जस्तै बनेको यातायात व्यवसायी राष्ट्रिय महासङ्घ पछिल्लो समय रकम असुलीमा सक्रिय बनेको छ। महासङ्घले विधानत कुनै आर्थिक कारोबार गर्न नपाउने भए पनि सदस्यता शुल्क नवीकरण रुट किनबेचका क्रममा रकम असुली गर्दै आएको थियो। तर सरकारको सिन्डिकेट अन्त्यको घोषणापछि यसबाट पछि हटेको महासङ्घले अहिले भने महासङ्घको व्यवस्थापन शीर्षकमा रकम असुली गरिरहेको छ। एकातर्फ महासङ्घको म्याद नै केही दिन मात्र रहनु, अर्कातर्फ आर्थिक कारोबार नै गर्न नपाउने विधानको व्यवस्था विपरीत असुली गर्नु सिन्डिकेट बिउत्याउने कसरत भएको यातायात सुधार अभियन्ताहरू बताउँछन्। 2034 साल ऐन मार्फत जति सिडिओ कार्यालयबाट यातायात समिति दर्ता भएको थियो पहिला, त्यो समितिले पनि पैसा उठाउन र खर्च गर्न पाउँदैन थियो, त्यो अधिकार पनि दिएको थिएन। महासङ्घलाई पनि पैसा उठाउने अधिकार नेपाल सरकारले दिएको छैन। नेपाल सरकारले चाहिँ पैसा उठाउने अधिकार समितिले पनि महासङ्घलाई दिएको छैन भने नेपाल सरकारको स्वीकृति बिनै चाहिँ यहाँले पैसा उठाउँछन् भने त अब यहाँहरूलाई त कानुनअनुसार त सजाय दिनै पर्छ नेपाल सरकार। महासङ्घले भने कतै पनि अनाधिकृत रूपमा रकम असुली नभएको तथा भए रकम असुली गर्ने नै कारबाहीको भागीदार हुने बताउँछ। अहिले उठाइएको केही रकम कार्यालय तथा कर्मचारी व्यवस्थापनका लागि भएको उसको दाबी छ। जसले उठाएको छ, जसले गरेको छ त्यो कुरा हुन्छ। मलाई थाहा छैन, 20-25 हजार कामदार कर्मचारीहरू छन् र अफिसियल कामहरू चल्नेहरू छन्। अनि गाडी के छता कि त सबै भएका नेपालका सवारी साधन कि गभर्मेन्ट सरकारले झप्पै आफैले लिनु पर्यो, सबै सरकारले लिएर आफूले चलाइदिनु पर्यो। होइन भने के भन्छ भने 29 गते पछिको परिस्थिति के हो त्यतिखेरसम्म त्यो कुरा आउने हो कि। सिन्डिकेट अन्त्यको घोषणा ताका सरकारले यातायात समितिहरूलाई असार मसान्तसम्मको कर्मचारी तथा कार्यालय व्यवस्थापनका नाममा भएको खर्च विवरण पेश गर्न भनेको थियो। यही आधारमा पनि थपिएको समयसीमाभित्र ती शीर्षकमा भएको खर्च सरकारको जिम्मेवारीमा पर्ने अभियन्ताहरूको तर्क छ। संस्था दर्ता तथा नियमन सम्बन्धी सम्पूर्ण अधिकार पाएको जिल्ला प्रशासन कार्यालय भने यस विषयमा अनभिज्ञ छ। स्वैच्छिक रूपमा सदस्यता शुल्क बापत विधानमा उल्लेखित रकम लिन पाउने भए पनि अन्य कुनै शुल्क उठाउन नपाइने उसको भनाइ छ। रकम नतिरेकै भरमा सदस्यता निलम्बन बाहेक अन्य बाधा दिनु कानुनत गलत भएको र त्यस्ता संस्था कारबाहीको भागीदार बन्ने प्रशासनको चेतावनी छ। बाटोमा छेकेर अथवा चाहिँ प्रति टिप वाइज हिसाबले चाहिँ पैसा उठाउन मिल्दैन। कुनै संस्थासँग अथवा महासङ्घसँग आबद्ध भएको हिसाबले आफू त्यो विधान अन्तर्गतको चाहिँ दायित्व स्वीकार गरेर कसैले बुझाउँछ भने त्यो उनीहरूको चाहिँ स्वैच्छिक कुरा हो। जहाँसम्म हाम्रो जानकारीमा यो कुरो छैन। अब तपाईँले दाबी गरेको कुरो यदि सही हो भने त्यो गैर कानुनी हो, त्यसमा चाहिँ हामीले आवश्यक कानुनी कारबाही अगाडि बढाउनुपर्छ। सवारी ध्वनिका अनुसार महासङ्घले लामा रुटका गाडीबाट प्रति टिप 50 रुपियाँ उठाउने गरेको छ। यसलाई आधार मान्ने हो भने मासिक सामान्यतया लामा रुटका गाडीहरू 6 देखि 7 टिप चल्ने गरेका छन्, जसबाट महासङ्घले 300 देखि 350 प्रति महिना प्रति गाडी उठाइरहेको छ। महासङ्घ सक्रिय हुन अपनाइएको यो नयाँ उपाय सिन्डिकेट बिउताउने खतराको रूपमा उदय हुन सक्ने कतिपयको ठम्ब्याइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्ले र केशव तिमल सिन्हाका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। यातायात क्षेत्रमा सिन्डिकेट हट्न नसकेको सन्दर्भमा आजको सगरमाथा जनबोलीमा हामीले सर्वसाधारणलाई सोधेका थियौं, यातायातमा सिन्डिकेट हट्न नसक्नुलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको प्रतिक्रिया उनीहरूको शैलीमा। सिन्डिकेटले फेरि मनमानी गर्छन्, त्यो मनमानी गर्नाले नै अब हटाउने भन्ने विचार सबैले राखेको। व्यवसायहरूले कडाइ गरेर हट्न पनि गाह्रै छ। सयौं वर्षदेखि चलिरहेका गाडीहरूलाई चाहिँ रोडमै प्रोत्साहन गरिरहेको छ, रोडमै कुदाइरहेको छ। त्यस कारणले अहिले सिन्डिकेटको अवस्था तत्कालै एक्सिडेन्ट हुन सक्दैन, तर सरकारले ल्याए पनि आज यसलाई 10-15 वर्ष कुर्नुपर्ने अवस्था देखिन्छ। सिन्डिकेट हटाउन सरकारको पहल कदमी नभएको एउटा मुख्य कुरो चाहिँ हो। त्यो देखावटी नारा सरकारले दियो जनता ठग्न, र सिन्डिकेटसँग सरकारको मिलेमतो छ कि भन्ने मलाई चाहिँ आशंका लाग्छ। यसमा सरकारको एकदम सरासर चाहिँ खराबी छ। झुट्टा नारा लाएर जनतालाई अल्मल्याउने काम गरिरहेको छ। यो सरकारको कमजोरी हो होइन। सरकारले यातायात व्यवसायी महासङ्घसँग जुन सम्झौता गरेका छन् त्यो अझै कार्यान्वयनमा आएको छैन। वास्तवमै सरकारी कमजोरी हो। क्रोनी क्यापिटलिजम जस्तै लाग्छ क्या यो। तपाईँको व्यापारी सर्टेन व्यापारीहरूको हातमा चाहिँ सर्टेन नेताहरूलाई चाहिँ उनीहरूले आफ्नो कब्जामा राखेको अनुसार चाहिँ त्यसलाई तोड्नको लागि चाहिँ कुनै प्लान फोकस नै भएर उसले अगाडि बढ्यो भने सम्भव छ, नत्र भने भौतिक मन्त्रालय अथवा सचिवको हातमा छोडेर यो सम्भवै छैन। एकैचोटि त गाह्रो छ। हरेक कुराहरू यो बिग्रेको सिस्टमलाई ट्र्याकमा ल्याउनको लागि समय त लाग्छ। हामी के सोचेका हुन्छ भने आजको आज नै परिवर्तन भयो भने त्यो सोच जनमानसमा हुन्छ नै। त्यो भएको कारणले भइदियो त राम्रो हो, तर यसलाई कर्मिक रूपमा यो चेन्ज हुन्छ। यस जनबोलीका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
भूकम्पले क्षतिग्रस्त भएको 3.5 वर्ष बितिसक्दा समेत रानीपोखरी पुनर्निर्माणको काम सुरु हुन सकेको छैन। मौलिक स्वरूप भत्काएर जर्जर बनेको रानीपोखरी पुनर्निर्माण कस्तो शैलीको बनाउने भन्ने विवादले पटक पटक स्थिति आउँदै गरेको छ। यद्यपि काठमाडौँ महानगरपालिका रानीपोखरी पुनर्निर्माण सुरु भएको 1 वर्षभित्र निर्माण सक्ने आश्वासन दिइरहेको छ। सरस्वती बस्नेतको रिपोर्ट। मल्लकालीन ऐतिहासिक सम्पदा रानीपोखरी पुनर्निर्माणको पर्खाइमा छ। विनाशकारी भूकम्पबाट भत्किएको 3.5 वर्ष पुग्दा समेत रानीपोखरी पुनर्निर्माण प्रक्रिया सुरु समेत हुन सकेको छैन। क्षतिग्रस्त सम्पदाका विषयमा सम्बद्ध निकाय बीचमै मत बाजिएपछि रानीपोखरी निर्माण थालिएर स्थगित भयो। कुन स्वरूपमा बनाउने भन्ने विवादमा रुमलिएका सरोकारवाला निकाय बीचको विवाद मत्थर नहुँदै नेपाल आर्मीले रानीपोखरी बनाउने सम्मका चर्चा चुलिए, तर त्यो चर्चाले समेत सार्थकता पाउन सकेन। काठमाडौँका तत्कालीन राजा प्रताप मल्लले आफ्नो छोराको अकालमा भएको मृत्युपछि आफ्नी रानीलाई सान्त्वना दिन बनाउन लगाएको रानीपोखरी काठमाडौँ महानगरपालिकाको स्वामित्वमा छ। यो बीचमा राष्ट्रपति विद्यादेवी भण्डारीको हातबाट शिलान्यास गरिएको रानीपोखरी पुनर्निर्माण शीर्षकमा 4 करोड भन्दा बढी सिद्ध्याइयो, तर त्यसको परिणाम शून्य छ। परिणामविहीन रूपमा भएको लगानी र निर्माणमा भएको ढिलाइप्रति सर्वसाधारण भने रुष्ट छन्। 3 करोड नेपालीहरूको लागि एउटा छ नि भ्रमणको ठाउँ हो, सबैले मिलेर यसलाई राम्रो गर्नुपर्ने हो। तर यहाँ के छ भने हरेक कुरामा राजनीतिकरण भइरहेछ, त्यो राम्रो चाहिँ नि होइन। पुनर्निर्माण नहुने गैर जिम्मेवारी कुरो हो। त्यहाँ बसेका ओहदामा बसेका मान्छेहरूले जिम्मेवारी लिएनन्। अब त्यसमा पनि कसैले हुन्छ भन्ने कसैले हुन्न भन्ने, अब यो पनि कुरो चाहिँ नि के भने टोटली चाहिँ नि यो चाहिँ नि उचित कुरो चाहिँ नि होइन। यो त सांस्कृतिक धरोहर हो, हाम्रो ठुलो सम्पदा, यसले हामीलाई परापूर्व कालदेखि नै चिनाइराखेको चिज हो। यो यस्तो अस्तव्यस्त भएको देख्दाखेरि साह्रै दया लागेर आउँछ। यस्तो निरीह प्राणी जस्तो लाग्छ हामीलाई यसको अवस्था देख्दा। जुन सम्बन्धित पक्ष हो त्यसले ध्यान नदिएको जस्तो लाग्छ। यद्यपि पछिल्लो समय पुरातत्व विभाग र काठमाडौँ महानगरपालिका बीच पुरानै मौलिक शैलीमा सम्पदा बनाउने सहमतिपछि भने रानीपोखरी पुनर्निर्माणले गति लिने अपेक्षा गरिएको छ। विभाग र महानगरपालिका बीचको सहमति लगत्तै दोस्रो पटक बोलपत्र आह्वान गरी निर्माण कार्य अघि बढाउने तयारी समेत भयो। तर महानगरपालिकाले टेन्डर पुनः स्थगित गरेको छ। मापदण्ड अनुसार बोलपत्र र आशय पत्र पेश गरेका 2 निर्माण कम्पनीको कागजात पूरा नभएपछि टेन्डर स्थगित भएको हो। दशैं अघि स्थगित भएको टेन्डर पुनः आह्वान गरिएको छ। महानगरपालिकाले करिब 15 करोड रुपैयाँको लागतमा पुनर्निर्माण गर्ने तयारी गरेको छ। टेन्डर भइसकेको छ। टेन्डर एकपल्ट टेन्डर गरेको टेन्डरमा आवश्यक कागजपत्र नपुग भएको कारणले प्राविधिक पक्ष त्रुटि टेन्डरमै चाहिँ ठेकदारबाट चाहिँ आवश्यक डकुमेन्टहरू प्राप्त नभएको कारणले त्यो टेन्डर हामीले रद्द गर्न परेर अर्को 15 दिनको सूचना हामीले प्रकाशित गरी फेरि टेन्डर चाहिँ खुल्ने चाहिँ अहिले खुलिरहेछ। करिब यसको 15 करोडको चाहिँ हाराहारीको चाहिँ लागतमा बन्छ। यसअघि वर्ल्ड वाइड कर्डेल K&KG जेबीले करिब 7 करोड रुपैयाँमा टेन्डर पारेर 2073 वैशाख 10 गतेदेखि काम सुरु गरेको थियो। मल्लकालीन संरचना रहेको रानीपोखरीमा बिना अध्ययन कङ्क्रिट वाल लगाएर संरचना बिगार्न थालेको आरोप लगाउँदै स्थानीयले विरोध जनाए लगत्तै महानगरपालिकाले सो कम्पनीसँगको ठेक्का रद्द गरेको थियो। मौलिकता र सम्पदा संरक्षणका लागि दबाव खेपिरहेको महानगरपालिका रानीपोखरीलाई मल्लकालीन ढाँचामा तयार पार्न अग्रसरता देखिएको छ, तर पुनर्निर्माणको काम सुरु नभइरहँदा जनआक्रोश भने व्याप्त छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा विकल श्रेष्ठका साथ सरस्वती बस्नेत, काठमाडौँ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले यात्रुसँग बढी भाडा लिने, मिटरमा जान नमान्ने तथा मिटर बिगार्ने ट्याक्सीमाथि धमाधम कारवाही गरिरहेको जनाएको छ। ट्राफिक प्रहरीले ठग्ने ट्याक्सीहरू विरुद्ध आर्थिक वर्ष 2075-76 मै 3402 ट्याक्सी चालकमाथि कारवाही गरेको जनाएको हो। त्यस्तै मङ्सिर महिनामा मात्रै 905 जना चालक कारवाहीको दायरामा आएका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी वसन्त कुमार पन्तले उपत्यकामा ट्याक्सीको ठगी थामी नसक्ने गरी बढेपछि कारवाहीलाई अभियानकै रूपमा लिनुपर्नेको बताउनुभयो। अधिकांश ट्याक्सी चालकहरूले मिटरमा जान नमान्ने, बढी भाडा लिने, मिटर बिगार्ने व्यापक गुनासोहरू सामाजिक सञ्जाल मार्फत र आम जनता मार्फत गुनासाहरू प्राप्त भएपछि महाशाखाले 19 गते मङ्सिर 19 गतेदेखि त्यस्ता चालकहरूका विरुद्धमा कडाई
कडाइका साथ कारबाही गर्ने अभियान सुरु गरेको छ। ट्राफिक प्रहरीले ठग्ने ट्याक्सी विरुद्ध कारबाहीका लागि सादा पोसाकमा प्रहरी खटाएर कारबाही गर्दै आएको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 60 मा 5 पटक भन्दा बढी कसुर गरेमा 6 महिनासम्म सवारी चालक अनुमति पत्र निलम्बन हुने व्यवस्था रहेको छ। नेपालको केन्द्रीय राजधानी काठमाडौँ सन् 2019 मा घुम्न लायक विश्वका उत्कृष्ट शहरको सूचीमा 5औं स्थानमा परेको छ। विश्वका पर्यटकीय शहरको सूची निकाल्ने अन्तर्राष्ट्रिय संस्था लोन्डी प्लानेटले विश्वका वैभवशाली सभ्यता र शहरको पंक्तिमा पारेको काठमाडौँ शहर भने अहिले पनि उही फोहोर र धुलो धुवाँको समस्याबाट बाहिर निस्कन सकेको छैन। शान्ता दनवारको रिपोर्ट। 3 वर्ष अघिको विनाशकारी भूकम्पबाट तहस नहस भएको काठमाडौँ पुनर्निर्माणकै चरणमा छ। तर पनि विश्वका प्रकृति तथा सम्पदा र संस्कृति प्रेमी पर्यटकका लागि काठमाडौँ संसारकै उत्कृष्ट 5औं शहर रहेको निष्कर्ष लोन्ली प्लानेटले निकालेको छ। हिमाल प्रवेश गर्ने ढोकाको रूपमा रहेको सांस्कृतिक नगरी काठमाडौँ आन्तरिक व्यवस्थापकीय समस्याले गाँजिए पनि डेनमार्कको राजधानी कोपनहेगन, चीनको सेन्चेन, सर्बियाको नोभी साद र फ्लोरिडाको मियामी पछि 5औं भ्रमण योग्य शहरमा परेको हो। तैपनि मध्यकालीन वास्तुकलाले सजिएको काठमाडौँमा विद्यमान फोहोर मैला व्यवस्थापन र पूर्वाधार विकासका कारण देखिएको धुलोलाई उक्त संस्थाले समस्याकै रूपमा औल्याएको छ। विशेष गरी यो फोहोर व्यवस्थापनमा थरीथरीका नारा र अभियान ल्याएर पनि सधैँ असफल देखिने काठमाडौँ महानगरपालिकाबाट नै सृजित समस्या हो। यो हामी लङ टर्मको चाहिँ भिजन अहिले हामीले दिन सकेका छैनौँ, किनभने नेपाल सरकार लगानी बोर्डले हामीलाई के एउटा बन्देज गरेका छन्, तिमीहरू लामो समयको चाहिँ कुनै पनि योजना चाहिँ अगाडि नसार है दीर्घकालीन असर पर्ने खालको प्रोजेक्ट अगाडि चाहिँ नल्याऊ भनेर उनीहरूले, किनभने फोहोर मैला प्राइभेट सेक्टरमा जाँदैछ भनेर हामीलाई उसले परिपत्र गरेको कारणले हामी न त्यो हामी टेन्डर पनि हामीले गर्न सकेका छैनौँ, तिनीहरूलाई व्यवस्थापन पनि हामीले गर्न सकेका छैनौँ र त्यो करको दायरा पनि हामीले ल्याउन सकेका छैनौँ। विश्वभरका शौखिन पर्यटकको भ्रमण सूची निर्धारणको आधार बन्ने गरेको अन्तर्राष्ट्रिय एजेन्सीहरूले भने काठमाडौँमा भइरहेको हरण निषेध, ऐतिहासिक सम्पदा क्षेत्रमा सवारी निषेध, रात्रि जीवन तथा खानाको व्यवस्था र घुम्न लायकका गन्तव्यलाई उच्च महत्त्वका साथ प्रचार प्रसार गरिरहेका छन्, जसका निम्ति उपत्यकाको फोहोर मैला उचित व्यवस्थापन नगरिँदा निम्तन सक्ने स्वास्थ्य सम्बन्धी जोखिमले धेरैलाई झस्काउने गरेको छ। संक्रमण भयो भने त्यसबाट उत्पन्न हुन सक्ने जस्तै टाइफाइड भयो, झाडापखाला भयो, जन्डिस यस्ता खालका रोगहरू चाहिँ देखिन सक्ने सम्भावना बढेर जान्छ। यद्यपि अब हरेक वर्ष फोहोरहरू नउठ्नु भनेको चाहिँ त्यसले अरू यो हाम्रो मानव स्वास्थ्यमा खास गरी चाहिँ स्थानीयवासीहरूको स्वास्थ्यमा चाहिँ यसले गम्भीर असर पर्न सक्छ। यो बीचमा काठमाडौँ महानगरपालिकाले एकीकृत फोहोर मैला व्यवस्थापनका लागि नुवाकोटको बन्चरे डाँडामा पूर्वाधार बनाउन थालेको दशक नागेको छ। सिस्टो ल्यान्डफिल साइडमा क्षमताभन्दा बढी फोहोर थुप्रिएका कारण उपत्यकाको फोहोरबाट बिजुली निकाल्ने, सर्ने र नसर्ने फोहोर छुट्याएर जैविक मल बनाउने जस्ता थुप्रै गुरु योजना समेत सुरु भएका छन्, जसले निरन्तरता नपाउँदा काठमाडौँ घुम्न आउने पर्यटकका निम्ति फोहोरको डङ्गुर पार गर्न नसक्ने समस्या बन्ने गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन अमित मचामसीका साथ शान्ता दनवार, काठमाडौँ। नेपालका युवा वैज्ञानिकहरूले पनि इन्जिनियरिङ विधामा रजत पदक हात पार्न सफल भएका छन्। थाइल्यान्डमा आयोजित 7औं एसिया प्रशान्त क्षेत्रको युवा वैज्ञानिक सम्मेलनमा नेपालको बृहस्पति विद्यासदनमा अध्ययनरत इन्जिनियरिङ विधाका राजेश श्रेष्ठ, सुजल राज भण्डारी र कृष्ण पोदारले रजत पदक हात पारेका हुन्। नेत्रहीनका लागि आविष्कार भन्ने नारा सहितको प्रस्तुतिले उनीहरूलाई रजत पदक दिलाएको हो। प्रतियोगिताले आफूहरूलाई उचित वातावरण भए ज्ञान विज्ञानको क्षेत्रमा ठुल्ठुला आविष्कार गर्न सक्ने महसुस गराएको रजत पदक विजेता टोली नेता राजेश श्रेष्ठले बताउनुभयो। सम्मेलनमा नेपालको 3वटा प्रस्तुति रहेको थियो। यसैबीच रजत पदक जितेर बुधबार अपराह्न स्वदेश फर्किएका युवा वैज्ञानिकहरूको टोलीलाई बृहस्पति विद्यासदनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सम्मान सहित स्वागत गरेको थियो। भारत उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले विवाह पञ्चमी महोत्सव नेपाल र भारत जोड्ने सेतुको काम गरेको बताउनु भएको छ। जनकपुर धाम स्थित 12 बिघा रङ्गभूमि मैदानमा जानकी मन्दिरले गरेको श्री सीताराम विवाह पञ्चमी महामहोत्सव समारोहमा मुख्यमन्त्री योगीले नेपाल भारतको सम्बन्धलाई बाँधेर राखेको विवाह पञ्चमी महोत्सवमा सहज आवागमनका लागि जनकपुर धामदेखि अयोध्यासम्मको राम जानकी सडक मार्ग निर्माण गर्न लागेको जानकारी दिनुभयो। राजा जनक
बिनहरूको सम्मेलन गरेको भूमि मिथिला र जनकपुर विश्वमै उत्कृष्ट रहेको समेत मुख्यमन्त्री योगीले बताउनुभयो। कार्यक्रममा प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले जनकपुर धामलाई हिन्दूहरूको आस्थाको केन्द्रका रूपमा स्थापित गर्न र जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा पुर्याउन प्रदेश सरकार तत्पर रहेको बताउनुभयो। राजा राजर्षि जनक जस्तो राजा र याज्ञवल्क्य गौतम बुद्ध गन्नाम तथा कपिल जस्तो ज्ञानी ऋषिमुनिहरूको तपोभूमि जनकपुर धामलाई धार्मिक पर्यटनको केन्द्रका रूपमा विकास गर्ने उहाँले बताउनुभयो। समारोहमा संघीय सरकारका नागरिक उड्डयन तथा पर्यटन मन्त्री रविन्द्र अधिकारी, जनकपुर उपमहानगरपालिकाका प्रमुख लालकिशोर शाह, सांसद राजेन्द्र महतो लगायत नेपाल भारतका विभिन्न मठ मन्दिरहरूका मठाधीशहरू उपस्थित हुनुहुन्थ्यो। काठमाडौँको 32 पुतल स्थित राम मन्दिरमा पनि विवाह पञ्चमी पर्व भव्यताका साथ मनाइएको छ। आज बिहानै भगवान रामको विवाह भएको दिनको अवसर पारेर विशेष भक्ति सङ्गीत कार्यक्रम आयोजना गरी राम मन्दिरमा विवाह पञ्चमी पर्व मनाइएको हो। मन्दिरमा भगवान राम र सीताको विवाहको महिमा सहितको सांस्कृतिक कार्यक्रम पनि आयोजना गरियो। विवाह पञ्चमीमा राम र सीताले विवाह गरेको र सो विवाहमा गएका जन्तीहरूको झल्को पनि दिएको थियो। काठमाडौँको गोकर्णेश्वर मन्दिरको छाना ताम्रपत्रमा सुवर्णलेपन गरी पुनर्निर्माणको काम सुरु भएको छ। गोकर्णेश्वर महादेव छाना निर्माण तथा सर्वाङ्गीण विकास समन्वय समितिले आजबाट छानामा सुनलेपन तथा पुनर्निर्माण सुरु गरेको हो। मन्दिरमा छाना निर्माणको आज प्रदेश 3 का मुख्यमन्त्री डोरमणि पौडेलले उद्घाटन गर्नुभयो। कार्यक्रममा उहाँले गोकर्ण क्षेत्रको महत्त्वबारे जनतालाई बुझाउन नसकेकाले धार्मिक पर्यटनको विस्तार हुन नसकेको भन्दै यसको प्रवर्धनमा लाग्न पर्ने बताउनुभयो। प्रदेश सरकार विकास र दायित्वबारे आफूलाई ज्ञात भएकाले आफू डटेरै लाग्ने बताउनुभयो। पण्डित ईश्वर कृष्ण महाराजको सङ्कल्पअनुरूप गोकर्णेश्वर मन्दिर पुनर्निर्माण र सुनको जलप लगाउने कामको थालनी भएको हो। समाचारमा पुनः एकैछिन विश्रामपछि भारतको राज्य स्तरीय विधानसभा चुनावमा बीजेपीको पराजय, प्रधानमन्त्री मोदीप्रति बढ्दै गएको वितृष्णा प्रकट भएको विश्लेषण र एपीएल अन्तर्गत आजका खेलमा भैरवा ग्ल्याडिएटर्स र ललितपुर प्याट्रियट्स विजयी, विराटनगर र काठमाडौँ पराजित। समाचारमा अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक करिब 66 रोपनी जग्गामा 3 वर्ष अघि लगाएको चियाले बजार नपाएपछि भोजपुरका किसान निराश बनेका छन्। चियाले बजार नपाएपछि किसानहरू यति बेला चिया खेती मासेर अन्य विकल्प रोज्न थालेका हुन्। कास्कीको पोखरा 31 बेगनास्थाल मन्दरे पार्कमा जारी श्रीमद् भागवत विराट ज्ञान महायज्ञको चौथो दिन आजसम्म 45 लाख रुपैयाँ सङ्कलन भएको छ। बेगनास्थाल क्षेत्रमा विभिन्न कालखण्डमा पानीमा डुबेर 108 जनाले ज्यान गुमाएकाले उनीहरूको आत्माको चिर शान्तिको कामना तथा स्थानीय क्षेत्रमा विकास निर्माणको उद्देश्यसहित महायज्ञ गरिएको हो। राष्ट्रिय परोपकार महासंघको आयोजना र विभिन्न संघ संस्थाको सहयोगमा गरिएको महायज्ञमा दिवंगत व्यक्तिका परिवारजनहरू कर्ताको रूपमा पूजामा संलग्न रहेका छन्। महायज्ञबाट करिब 5 करोड सङ्कलन गर्ने लक्ष्य राखिएको महायज्ञ आयोजक समितिका महासचिव ध्रुवनाथ अधिकारीले जानकारी दिनुभयो। अब मौसम सम्बन्धी जानकारी। यस मौसम समाचारका प्रायोजक मौसम समाचारका प्रायोजक। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। प्रमुख प्रतिपक्षी दलका नेता देउबाको अनुपस्थितिका कारण संवैधानिक परिषदको आजको बैठक पुनः स्थगित, प्रधान न्यायाधीशको सिफारिसमा विलम्ब।
सार्वजनिक लेखा समितिबाट वाइड बडी विमान खरिदबारे छानबिन गर्न उपसमिति गठन 15 दिनभित्र प्रतिवेदन बुझाउने कार्यादेश। यातायात व्यवसायी महासंघ सिन्डिकेट बिउताउनेको शरतमा गाडी धनीहरूसँग रकम असुल्दै नियमनकारी निकाय अनभिज्ञ। भारतको राज्य स्तरीय विधानसभा चुनावमा बीजेपीको पराजय, प्रधानमन्त्री मोदीप्रति बढ्दै गएको वितृष्णा प्रकट भएको विश्लेषण। र एपीएल अन्तर्गत आजका खेलमा भैरवा ग्ल्याडिएटर्स र ललितपुर प्याट्रियट्स विजयी, विराटनगर र काठमाडौँ पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/सगरमाथा टिभी नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।